एउटा गुल्मी पाल्पा र पर्वतको सङ्गम स्थलमा रहेको एसियाकै ठुलो शिला शालिग्राममा हामी यहाँनिर छौँ। यता यो साइडमा हेऱ्यो भने कालीगण्डकी नदी सर्र बगिराखेको छ। यो करिब 7 किलोमिटर तल गइसकेपछि यसबाट कालीगण्डकी नदीबाट बगेको पानीबाट विद्युत निकालिएको छ भने यहाँ हेर्दा एसियाकै ठुलो शिला शालिग्राम हो। यो शिला शालिग्राम अहिले सङ्कटमा परेको देख्न सकिन्छ। तलबाट नदीको कटानले अलिकति काटेको छ। यसलाई संरक्षण गर्नका निम्ति सम्पूर्ण स्थानीय प्रदेश सँगै सङ्घ सरकारको पनि ध्यान जानुपर्ने देखिन्छ। तर यो एउटा सुन्दर र अघि हामीहरूले उल्लेख गरे अनुसार गुल्मी स्याङ्जा र पर्वतको सङ्गम स्थल भने तापनि यसलाई एउटा अझ रोचक तरिकाबाट बुझ्न कसरी सकिन्छ भने तीनवटा अञ्चलको सङ्गम स्थल पनि यही नै हो र 5 नम्बर प्रदेशको सँगै 4 नम्बर प्रदेशको सङ्गम स्थलको रूपमा सिमानाको रूपमा पनि यसलाई लिइन्छ। यो यति ठुलो ऐतिहासिक महत्त्व बोकेको शिला शालिग्राम यति बेला सङ्कटमा परेको हामी देख्न सक्छौँ। यसलाई कसरी बचाउने के गर्ने भन्ने विषयमा सम्पूर्णको ध्यान जानु आवश्यक देखिन्छ। यो शिला शालिग्राम हेर्नका निम्ति पूजापाठ गर्नका निम्ति र यहाँ आइसकेपछि गङ्गा स्नान गर्नका निम्ति यहाँ धेरै टाढाबाट भक्तजनहरू आउने गर्नुहुन्छ, पूजाआजा गर्नका निम्ति आउने गर्नुहुन्छ। यहाँ आएर पूजाआजा गरिसके पश्चात मनले चिताएका कुराहरू पुरा हुने र कुनै अन्जानवश गरेका पापहरू पनि नष्ट हुने भन्ने किंवदन्ती सँगै धार्मिक विश्वास पनि रहँदै आएको छ। यस ठाउँमा धेरै मेलाहरू लाग्ने गर्दछन्। जस्तै हेरौँ कार्तिकमा ठुला एकादशीमा मेला लाग्छ, मकर सङ्क्रान्तिमा मेला लाग्छ, वैशाख सङ्क्रान्ति अथवा नववर्षको उसमा यहाँ मेला लाग्ने गर्दछ, असारे ठुला एकादशीमा मेला लाग्ने गर्दछ। यो मेला लाग्ने यति राम्रो ठाउँ सुन्दर ठाउँमा पनि हेर्दा एसियाकै ठुलो महत्त्व बोकेको शिला शालिग्राम यति बेला सङ्कटमा परेको हामी देख्न सक्छौँ। यसलाई संरक्षण गर्नका निम्ति तीनवटै सरकारहरूको ध्यान जानु आवश्यक देखिन्छ। म चन्द्रकान्त नेउपाने कालीगण्डकी गाउँपालिका अरविन्द। अब यो शालिग्रामको बारेमा यथाचित साथसाथ शालिग्राम विष्णु भगवान भन्छौँ हामीले। अब उहाँको बारेमा हामीले वर्णन गरेर त नसकिएला। यसको किंवदन्तीबारे भगवान शालिग्राम भगवान गङ्गा सरस्वती र लक्ष्मीको झगडा हुँदाखेरि जहाँ सरा परेर अनि म यो गङ्गाको तटमा तिम्रो गर्भभित्र म बस्नेछु, गङ्गालाई यहाँ पठाउँदा पृथ्वीमा यहाँ म बस्नेछु, तिमी गङ्गा जानुपर्छ, म अरू पाप पखाल्न म जान्न भन्दाखेरिमा यहाँ जाऊ, म तिमीसँगै हुन्छु भन्नुभएकोले यहाँ आएर बस्नुभएको भन्छ। यहाँ विराट शालिग्राम भन्छौँ हामीले। सबै देवता देवीका पूजा हुन्छन्, तर यो विष्णु साक्षात् विष्णु भनेर भन्छौँ हामीले। यही किंवदन्ती यही छ। यो शालिग्रामको बारेमा त वर्णन गर्न सकिन्न। यथाशक्ति यो शालिग्राम पारी थियो, पारी भन्नेकी नुहाउने घाँस काट्ने मान्छेहरूले शालिग्राम भन्ने थाहा नपाउँदै नुहाएर गङ्गामा धोती सुकाए गरेर अनि त्यसपछि यहाँबाट खोलिएर शालिग्राम वारी आएर उतार गण्डकी आएको भन्छ। त्यसपछि आएर यहाँ आइसकेपछि यहाँ पहिले भुरे राजाका पालामा यहाँ अर्थम पाँडे के भन्ने यहाँ माथि तम्कीकोटीको लेखमाथि गरे। तिनीहरू राजाहरू मासिसकेपछि राजाहरूको धन दौलत यहाँ आउँदै भित्रिँदै गऱ्यो अरे। त्यसपछि गएर तपाईँको एउटा बाघ्रो आएछ, अरू हात्ती घोडा आएर भित्रिएछन्। त्यसपछि आएर एउटा बाघ्रो खोच्याङ खुट्टो भाँचिएको बाघ्रो आएछ। अनि त्यो बाघ्रो आएर यहाँ यसो छुँदाखेरि त खग्राको खँडको ताउलो भएछ। त्यो लास्ट आउने बाघ्रो त्यो ताउलो लिएर गएर यहाँ हलन डाँडा भट्टराईहरूले त्यहाँ पाएर त्यो लगेर पूजा गरिराखेर तिनीहरू धनी भएका भन्छन्। त्यसरी यहाँ करोडौँ सम्पत्ति भित्रिएको पनि भन्छ। र शालिग्राम खास गरेर अब भगवान साक्षात् भगवानले चाहिँ उल्टै सत्य लोकमा उतिखेरै गङ्गाहरूसित सरा परेको हुँदा म पत्थर भएर बस्नु परेको छ।
त्यसले गर्दा मलाई गङ्गा सरस्वतीको लक्ष्मीको श्राप परेको छ। झार भएर बस्नु परोस्, पत्थर भएर बस्नु परोस्, तृण भएर बस्नु परोस् भन्ने श्राप रहेछ र त्यसरी यहाँ आउन आएको भन्ने यस्तो किंवदन्ती मैले जानेको यही। उहाँको वर्णन गरेर साध्य सुन पनि पाइन्छ, यस्तो हुन्छ भन्छ, हिरा पाइन्छ भन्छन् नि हो। यहाँभित्र रातिमा शङ्ख घट बस्छ पनि भन्छन्। एउटा पुराना अघि बस्ने एउटा यहाँ भक्ति तपसी थिए, उनले रातिमा शङ्ख घण्ट बस्छन् पनि भन्छन्। यहाँ ठुला विशाल गाई छन्, महेन्द्रका पालामा यो फोर्न खोज्दाखेरि अमेरिकालाई फोर्न नदिएको ठुला विशाल कामधेनु गाई छन्, यो फोर्न हुँदैन भनेर फोर्न नपाएको भन्छन्। यसमा सबै सुनै सुन्दैछ। अब शालिग्राम पाइने पनि तपाईँको यही नदीमा मात्र हो। यहाँ गएर टुङ्गेतिर मुक्तिनाथसम्म यहीमा हामीले यहीँ पनि पाउन सक्छौँ शालिग्राम, अन्त पाइँदैन कुनै नदीमा। यो सुन हिरा छ भन्ने कसरी थाहा भयो? यो त विशेषज्ञहरूले हेर्ने यन्त्र भएकाले हेरे, अमेरिकाले आएर हेऱ्यो यहाँ सुन्दैछ धेरै धनदौलत छ भनेर खोल्न खोज्यो र महेन्द्रका पालामा हुँदाखेरि उतिखेर महेन्द्रले फोर्न नदिएर रहेको हो। अब यो यतापट्टिबाट अलिकति कटान पनि हुँदै आएको रहेछ। यो शिला त शालिग्राम त सङ्कटमा छ नि, अब के गर्दा ठिक हुन्छ? यसलाई त हामीले गर्न सकिने कुरो भएन कि सरकारले अब हाम्रो यो तिनवटा जिल्ला, तिनवटा अञ्चल तिनवटा जिल्लाको एउटा केन्द्रबिन्दु ठाउँ हो। अब यसलाई तिनैपट्टिको सरकारले, अहिले सरकार पनि धेरै भएको तिनटै सरकारले हेऱ्यो भने, तिनपट्टिकोले हेऱ्यो भने यसको केही व्यवस्थित होला। अरू सामान्य हामीले गरेर सकिएला जस्तो छैन। वर्षेनी नदी आएर फालिरहन्छ। अब यत्रो तटबन्ध यत्र फलामका लुगा यत्र रोड राखेर बनाएको उताल भत्कियो। अब यहाँ सार्वजनिक पहिलाको दृश्य हेर्नेहरूले भन्दैछ यो थालेर बाहिरबाट पुल बनाउनु पऱ्यो, हामीले शिला पुरै देख्न पाउनु पऱ्यो पनि भन्दैछन्। अब प्राधिकरणले बनायो, अहिले बजेट छुट्टिया छ बा छुट्टिया छैन बा छुट्टिएर खाएको छन् त्यो हामीलाई थाहा छैन। ओम नमो भगवती वासुदेवाय, ओम नमो नारायण, नमस्कार पण्डित। म चाहिँ पण्डित हरिपराजुली, यस शालिग्रामको पुजारी। यो शालिग्राम विश्व विराट शालिग्राम प्राकृतिक विष्णुको अवतार भनेर मानिएको छ। विश्वमा शालिग्राम भनेको जो महत्त्व हुन्छ मात्र कालीगण्डकीमा महत्त्व हुन्छ र कालीगण्डकीमा अनेक प्रकारको शालिग्रामहरू पाइन्छ, जस्तै चिल्लो आकार, गोल आकार, शङ्ख आकार, चक्र आकार, सूर्य चन्द्र आकार लगायत अनेक प्रकारको आकार भएको शालिग्राम कालीगण्डकीमा पाइन्छ। त्यसमध्येमा यो चाहिँ शङ्ख आकार विराट स्वरूप शालिग्राम विष्णुको अवतार भनेर कुनै पौराणिक कथाहरूमा बताएको छ। त्यसै अनुसारले शालिग्रामको महत्त्व यहाँ भएको छ र विशेष गरेर कालीगण्डकीमा अन्यत्र पनि यस्ता ठुला ठुला पत्थरहरू छन्। तर विशेष मान्यता दिनुको मुख्य कारण के छ भने पौराणिक कथाहरूमा बताएको छ। एउटा निश्चित दिनको रातिको समयमा यहाँ आएर ध्यान लगाएर बस्यो भनेदेखि यहाँ चाहिँ गाई कराएको आवाज, शङ्ख बजेको आवाज इत्यादिहरू सबै प्रत्यक्ष पाइन्छ भनेर पौराणिक कथामा बताएको छ। त्यसै अनुसार भक्तजनहरूले आएर यहाँ परीक्षण गरे र तपस्या गरेर बसे र त्यही समयमा चाहिँ यहाँ गाई कराएको, शङ्ख बजेको प्रत्यक्ष आवाज पाए र कसैले कुनै भक्तजनहरूले आफूलाई दुःख लागेका, आफूलाई कष्ट परेका कुराहरू यहाँ आएर चाहिँ त्यो आफ्नो कष्टहरू पोखे र उनीहरूले कल्पना गरे यहाँ आएर मेरो कुनै कामना सफल होस् र म यहाँ आएर दर्शन गर्छु भनेर यहाँ आएर कल्पना गरे। त्यसै अनुसार त्यही कल्पना अनुसार उहाँहरूको भक्तजनहरूको कामना पुरा भयो र भगवान् विष्णुको पूजा हुने भएको यस शालिग्राममा जुन तीर्थ गर्ने भक्तजनहरू जो टाढा टाढाबाट पनि आउँछन् र स्याङ्जा पर्वत, गुल्मी, गण्डकी, लुम्बिनी, धवलागिरी लगायत नेपाल अधिराज्य तथा भारतबाट पनि यस शालिग्रामको दर्शन गर्न आउँछन्। विशेष गरेर यसमा महत्त्व भनेको भगवान् विष्णु शालिग्रामको पूजा हुन्छ र त्यसमा चाहिँ जस्तै सत्यनारायणको पूजा, रुद्री, लक्ष्यवर्ती, विवाह, व्रतबन्ध लगायतका सम्पूर्ण धार्मिक कार्य हुन्छ। यसमा खास गरेर शालिग्राम भगवान् विष्णु शालिग्रामको महत्त्व छ। भक्तजनहरू कति आउँछन्? जस्तै अब यहाँ चाहिँ के छ भनेदेखि अत्यन्त दुर्लभ दुर्गम ठाउँ छ। जस्तै असार, साउन, भदौ यो बर्सातको समयमा यस ठाउँमा आउन सकिँदैन र त्यसपछि दीपावलीको आइसकेपछि त्यसपछि मात्र यहाँ आउन सकिन्छ र बर्खाको समयमा साह्रै नै दुर्लभ, एकदम दुर्लभ छ यस ठाउँमा आउनलाई, एकदम असुविधा छ। चारैतिरका बाटा कच्ची बाटाहरू छन्
र ती कच्ची बाटाबाट आउन पनि बर्खाको समयमा बाढी पहिरो इत्यादिको अत्यन्त दुःख डरलाग्दो यस्तो अवस्था हुन्छ र यस ठाउँमा आउन बर्सातको समय सकिएपछि जलयात्रा स्टुम्बर यात्रा हुन्छ र कच्ची बाटोको यात्रा हुन्छ र मात्र यस ठाउँमा आउन सकिन्छ। दैनिक भन्नुपर्दा यस ठाउँमा कुनै निश्चित हुँदैन। जस्तै अब यहाँ चाहिँ मेला पर्व लाग्छ, जस्तै कार्तिक हरिबोधनी एकादशी माघ सङ्क्रान्ति वैशाख सङ्क्रान्तिमा ठुलो मेला लाग्छ, त्यसमा चाहिँ हजारौँको सङ्ख्यामा यात्रुहरू आउँछन् र अरू अन्यत्र अब लगनका समयमा पूजापाठ गर्ने दिनको समयमा चाहिँ धेरै तीर्थ गर्ने भक्तजनहरू आउँछन्। यहाँ चाहिँ यति आउँछ भन्ने कुनै अनुमान छैन, यहाँ चाहिँ धेरै नै भक्तजनहरू आउँछन्। यो नजिकै देखिरहेको शिला शालिग्राम एसियाकै ठुला शालिग्राम भनेर भनिन्छ, त्यो त अलिकति नदी कटान हुँदै गएको छ। तपाईँ दैनिक यहाँ हुनुहुन्छ, यसको संरक्षणको निम्ति कोही लागेको पाउनु भएको छ कि छैन? हजुर, यो चाहिँ के छ भनेदेखि स्याङ्जा पर्वत गुल्मी 3 जिल्ला 3 अञ्चलको सङ्गम स्थलमा अवस्थित विश्व विराट शालिग्राम भनेर भनेको छ। यसलाई चाहिँ न पर्वतले हेर्ने, न स्याङ्जाले हेर्ने, न गुल्मेले हेर्ने, 3 जिल्ला 3 अञ्चलको विवादमा परेको हुँदा चाहिँ कसैले पनि हेरेको छैन। यहाँ खास अलिअलि थोरै पर्वत स्याङ्जाले अलिअलि थोरै हेरेको छ, जुन हेर्न पर्ने हो त्यो हेरेकै छैन यस ठाउँमा चाहिँ अहिलेसम्म। खास विवाद भन्नुभयो, के विवाद छ? खै के विवाद, अब त्यो विवाद भन्नु त अब स्याङ्जा पर्वत गुल्मी 3 जिल्ला 3 अञ्चलको सङ्गममा अब उता पर्वतले गर्ने, उता स्याङ्जाले गर्ने, उता गुल्मीले गर्ने, कुलले गर्ने यहाँको विकास भन्ने चाहिँ यही विवाद छ यहाँ। र अहिलेसम्म यहाँ चाहिँ अब यहाँ 3 जिल्ला 3 अञ्चल लगायत सबै ठाउँबाट आएर यस ठाउँमा कुनै जिल्लाको नभएर विशेष शालिग्राम धार्मिक स्थल भनेर विकास गर्नुपर्ने अनिवार्य छ यो शालिग्रामलाई। जस्तै यो शालिग्राम जो अहिले हामीले यहाँ जति देखिएको छ प्राकृतिक शालिग्राम, जति यो माथि छ माथिभन्दा धेरै यो शालिग्राम तल छ। र यो कालीगण्डकी जलविद्युत योजना चाहिँ सुरुवात भइसकेपछि त्यो जलविद्युत योजनाले चाहिँ यो ताल बनाइदियो र ताल बनाइसकेपछि तलबाट परिक्रमा गर्न नसकिने अवस्था भयो र त्यो अवस्था भइसकेपछि त्यही जलविद्युत योजनाले चाहिँ यो परिक्रमा गर्ने मार्गहरू बनाइदिएको र त्यो पछि यो गण्डकीले कटान गरेर त्यो लैदियो। त्यसपछि चाहिँ भक्तजनहरूलाई साह्रै असुविधा, यहाँ भक्तजनहरू आउँछन् परिक्रमा गर्न पाइएन। यहाँ चाहिँ यो के है, कुनै संस्थाले, कुनै मिडियाले, कुनै सरकारले नहेर्ने त्यस्तो यो के ठाउँ रहेछ। अहिले आउँदा पनि यहाँ भत्केकै छ, अर्को साल आउँदा पनि भत्केकै छ, अर्को साल आउँदा पनि यहाँ भत्केकै छ। पछाडिपट्टिबाट परिक्रमा गर्ने ठाउँै छैन भनेर भक्तजनहरू आउँछन् र यहाँ हामीहरूसित सोध्छन् उत्तर दिने के, हामीले उत्तर दिने केही नै छैन। अब हेर्नुपर्ने यो जुन शालिग्राम संरक्षणको लागि चाहिँ हेर्नुपर्ने कालीगण्डकी जलविद्युत योजनाले हो, उसले चाहिँ अब हेरेको छैन। उसले हेर्न खोज्दा पनि कुनै राजनीतिक दलहरूले या कुनै यस यहाँका चाहिँ प्रतिनिधिहरूले गएर त्यो लिएर आउन सकेनन्, यहाँको चाहिँ विकास गर्न सकेनन्। अब यहाँ के भइरहेछ भन्ने कुरो केही थाहा छैन।